नमस्कार, कार्यक्रम बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो समय मेला महोत्सव को समय हो। व्यापार व्यवसाय प्रवर्धन गर्न र सँगसँगै स्वदेश अथवा स्वदेशी उत्पादित सामग्रीहरु प्रयोग गर्नका निम्ति प्रेरणा जगाउनका लागि उद्योगी व्यवसायीका संघ संगठनहरुले मेला महोत्सव गर्न थालेका छन्। र अहिले भर्खरै तिलोत्तमा उद्योग वाणिज्य संघले आयोजना गरेको मेला को आज 17 दिन र आजै समापन पनि हुँदैछ। र यति लामो समयसँग मेला सञ्चालन गर्दाखेरि हुने अप्ठ्यारा चुनौतीहरू र के कस्ता उपलब्धिहरू भए, यी विविध सन्दर्भसँग जोडिएर आज हामी तिलोत्तमा उद्योग वाणिज्य संघका वाणिज्य उपाध्यक्ष हरिलाल पाण्डेसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, आराम छ। तपाईँ तिलोत्तमा उद्योग वाणिज्य संघको वाणिज्य उपाध्यक्ष भएर काम गरिराख्नु भएको छ। हजुर। पहिला जुन समयमा मेला सक्ने भनेर यहाँले आरम्भ गर्नुभयो, त्यसपछि 5-7 दिन यहाँबाट थप्नु पनि भयो। आखिर थप्नुपर्ने बाध्यता किन भयो? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद खेमराज रेग्मीज्यू। तिलोत्तमा उद्योग वाणिज्य संघले मेला गर्ने आफ्नो जुन अहिलेको यो हाम्रो पालो थियो त्यसमा मेला गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि 2080 साल मङ्सिर 1 गते शुभारम्भ गर्ने भनेर हामीले मेला उद्घाटन गरियो। उद्घाटन गरिसके पश्चात अब हामीले सोचेका थियौँ कि अब बिदाको दुईवटा बिदाको दिन परेको छ, बिदामा हाम्रो केही न केही अब अवलोकन गर्ने मेलामा आउने महानुभावहरूको ठुलै उपस्थिति हुन्छ भनेर हामीले सोचेका थियौँ। तर सम्भवतः हाम्रो के हुनु गयो भने अघिल्ला दिन हामी उद्घाटन गऱ्यौँ। उद्घाटन गरिसकेपछि हाम्रो तिलोत्तमा उद्योग वाणिज्य संघका अब संस्थापक महासचिव वर्तमान सल्लाहकार हाम्रो यस क्षेत्रकै एउटा धरोहर व्यक्तिको ड्राइभर टोलमा उसमा उहाँको ट्रकले हानेर उहाँको तपाईँको एउटा ऊ भयो, त्यहाँ देहावसान भयो। तत्पश्चात तिलोत्तमा उद्योग वाणिज्य संघको आकस्मिक बैठक बसेर उहाँकोले अघिल्ला दिन उहाँले नै के अरे पुरै उद्घाटनको कार्यक्रममा उहाँले एङ्करिङ गर्नुभयो र एउटा ऊ गरिसकेको मान्छे। अर्का दिन उहाँको दुर्घटनामा तपाईँको जब देहावसान भइसकेपछि हामीले आकस्मिक बैठक बसेर हामीले त्यो दिन मेला स्थगित गऱ्यौँ। त्यो दिन मेला स्थगित गरिसके पश्चात पनि हामीले तपाईँको सोचे जुन सोचेका थियौँ त्यो एक दिन दुई दिन त्यो हुन सकेन। तत्पश्चात हामीले तिलोत्तमा उद्योग वाणिज्य संघले जुन एउटा मेला सुरुवात गरेको थियो त्यहाँबाट यतातिर आएर मेला एकदम राम्रोसँग चलेको छ, चल्यो र आज जहाँसम्म लाग्छ तपाईँको हाम्रो 17 दिन हो। 17 दिनमा हामीले अब आज हामीले समापन गर्दैछौँ। त्यसमा हामीले 12 दिनसम्म मेला सञ्चालन गर्ने भनेर हामीले जुन किसिमको निर्णय गरेर सुरुवात गरेका थियौँ, विभिन्न यी बिचमा यस्ता कुराहरू परेको हुनाले हामीले फेरि 5 दिन मेला थप्ने भनेर हामीले मेला थप्यौँ। मेला थपिसकेपछि जहाँसम्म जुन किसिमको हामीले उद्देश्यले हामीले मेला सुरुवात गरेका थियौँ, हाम्रो मलाई लाग्छ तिलोत्तमा उद्योग वाणिज्य संघले अहिलेसम्म गरेका 3 मेलामध्येमा कुनै पनि मेला असफल भएको जस्तो महसुस भएको छैन। अहिलेको मेला पनि एकदम राम्रोसँग सञ्चालन भयो। जुन समय थप्यौँ त्यसले पनि हामीलाई धेरै किसिमको राहत भयो। त्यही किसिमले हामीले तपाईँको मेला सुरुवात गऱ्यौँ। जस्तै हरिलालजी, अब तपाईँहरू व्यापार व्यवसाय प्रवर्धन गर्ने भनेर जसरी मेला आयोजना गर्नुहुन्छ, समग्र ती व्यवसायीहरूको भावना बुझ्दाखेरि तपाईँ के पाउनुभयो, के भन्छन् व्यवसायीहरू? व्यापार व्यवसाय प्रवर्धन र तपाईँको तिलोत्तमा उद्योग वाणिज्य संघले गरेको जुन किसिमको मेला हो त्यसमा तपाईँको व्यापारीहरू जति स्टलमा व्यापारीहरू हुनुहुन्थ्यो उहाँहरू एकदमसित तिलोत्तमामा जहिले पनि हामी तपाईँको स्टल राखेर व्यापार व्यवसाय हामी तपाईँको जति दिनसम्म हुन्छ हामी बस्यौँ तब अहिलेसम्म सन्तोषजनक नै छौँ हामी
कुनै किसिमको तपाईं यहाँ हो असन्तोष भयो हामीलाई यहाँ व्यापार भएन भन्ने कुरा उहाँहरुमा छैन अहिले पनि हामी व्यापारीहरुसँग दैनिक अनुगमन गर्दा व्यापारीसँग बुझ्दाखेरि तपाईं कतिको सन्तुष्ट हुनुहुन्छ भने भन्दै गर्दाखेरि उहाँहरुको भनाइ के छ भने सन्तुष्ट तपाईंको जतिसुकै भए पनि हुँदैन तर यो जुन तिलोत्तमा उद्यमानीसँग लगाएको मेला हो अहिलेसम्म तीनटा मेलामा म सहभागी स्टल राखेँ तर सफलै छ राम्रै छ भन्ने कुरोमा उहाँहरुसँगबाट पाइएको छ जस्तै अब यो मेला महोत्सव गर्दा चुनौती त पक्का पनि हुन्छ के कस्ता चुनौतीहरु पर्दा रहेछन् त्यसलाई समाधान गर्ने त तपाईहरुको उपाय के खोज्नुभयो कसरी गर्नुभयो अब मेला गर्नु भनेको सानो चुनौती होइन एउटा ठूलै चुनौती आवश्यक हुन्छ तर पनि तिलोत्तमा उद्यमवाणी संघले जुन अहिले वर्तमान कार्य समिति र सल्लाहकारहरुको जसरी एकता र जसरी जुन काम गर्ने भनेर हामीले अठोट गरेर हामीले काममा लाग्यौँ त्यो त्यसमा सबैभन्दा त हाम्रो तपाईँ कार्य समितिको र सल्लाहकारजीहरूको तपाईँ एउटा जुन मन वचन र कर्मले जसरी उहाँहरू लाग्नुभयो हामी सबै लाग्यौँ त्यसमा पनि कहीँ कतै कमी कमजोरी हुन्छ कि भनेर हामीले सचेत भएर हामीले लाग्यौँ त्यसमा तपाईँको चुनौतीका बावजुद पनि हाम्रो मेला सफलै भएको जस्तो हामीलाई महसुस भएको जस्तै हामीले यत्रो 17 दिनसम्म मेला लगाइरहँदाखेरि जुन अपेक्षा अनुसार हामीले व्यापारको एउटा कारोबार भन्छौँ नि र कारोबार कति भयो र सँगसँगै कति दर्शकले अवलोकन गरेको यहाँले अनुमान गर्नु मलाई लाग्छ तिलोत्तमा उद्योग वाणिज्य संघको अहिलेको तपाईँको वर्तमान परिप्रेक्ष्यमा देशको एउटा तपाईँको आर्थिक स्थिति र सबै हेर्दाखेरि उद्योग व्यवसायहरू तपाईँको कतिपय तपाईँको बन्द भइरहेको अवस्था र तपाईँको समसामयिक विषयको यसलाई हेर्ने हो भने त्यसपछि हामीले यो जुन किसिमको अपेक्षा जुन गरेका छौँ त्यो अपेक्षा हाम्रो पुरा हुँदैन कि भन्ने कुरोमा हामीलाई सङ्कुचित थियो तर जुन किसिमको अपेक्षा अनुकृत हाम्रो तपाईँको मेला असफल नभएर सफल भएको कुरो हामीले बुझेका छौँ र मेला थप्नुको कारण के भइदियो भने अब पहिला तपाईँ 3-4 दिन मेलामा अलिकति त्यहाँ त्यति मेला तपाईँको दर्शनार्थीहरूको तपाईँको उपस्थिति नदेखेर हामीले बिचमा आएर हामीले के सोच्यौँ भने अब मेला थप्न पनि आवश्यक छ भन्ने कुरो महसुस गरेर हामीले 5 दिन मेला थप्यौँ मेला थपिसके पश्चात हाम्रो जुन किसिमको उद्देश्यले मेला थपिएको थियो उद्देश्य हाम्रो जहाँसम्म लाग्छ पुरा भएको जस्तो मलाई महसुस भयो जस्तै व्यापार व्यवसाय भनेर मात्रै दर्शक आउँदो रहेनछ होइन केवल कलाकारहरूलाई पनि ध्यान दिँदो रहेछ भने बुझ्नुभयो अब कलाकार यदि राम्रो कलाकार ल्याइँदैन राम्रो कलाकारहरू आउँदैनन् राम्रो कलाकार बोलाइन्न भने मेला कहीँ पनि सफल भएको मैले पाएको छैन त्यसैमा पनि तिलोत्तमा उद्योग वाणिज्य संघले जुन किसिमको हामीले पाएको खण्डमा हामीले तपाईँ प्रकाश सपुतदेखि लिएर एकदम हाम्रो नेपालमा जुन उत्पादन भएका कलाकारहरूमा एकदम राम्रो राम्रो कलाकारले पनि हामीले सोच राखेका छौँ कतिपय कलाकारहरूले हामीले चाहेर पनि ल्याउन सकेनौँ कि उहाँहरू कतिपय कलाकारहरू विदेशमा हुनुहुन्छ भन्ने कुरो सुन्नमा आयो तथापि हामीले जुन कलाकार ल्याइयो उहाँहरूकै तपाईँ कलाकारबाट पनि तपाईँको यो एउटा मेलाको मलाई लाग्छ 50% तपाईँको मेला सफल कलाकारको नै बाट हुने रहेछ भन्ने कुरो हामीले गहिले अहिलेसम्म 3 मेला महोत्सव गरिसक्यौँ त्यसमा हामीलाई अनुभव भएको छ कलाकारको अति आवश्यक हुन्छ कलाकार राष्ट्रिय कलाकार तपाईँहरूले खोजिरहँदाखेरि छानिरहँदाखेरि कतै स्थानीय कलाकार ओझेलमा त परेन नै हामीले स्थानीय कलाकारहरूलाई हामीले तपाईँको लगभग हाम्रो स्थानीय कलाकारहरू जे जति हुनुहुन्छ उहाँहरूलाई सबै कलाकारहरूलाई सक्दो मिल्दोसम्म समय दिएर उहाँहरूलाई तपाईँको समय दिएको हो हामीले स्थानीय कलाकारलाई पनि प्राथमिकता दिएको हौँ जस्तै हरिलालजी वास्तवमा मेला महोत्सव त हामीले गर्छौँ अब हामी खुला सिमानासँग जोडिएको जिल्ला हो यो होइन खुला सिमानामा बाट पारी जाने क्रम रोकिन्छ त्यसका निम्ति पनि मेला गरिनुपर्छ भनेर भन्छन् तर यो कार्यले त्यो काम रोकिएला अब वास्तवमा भन्ने हो भने नेपालका जति तपाईँको बोर्डरहरूका किनारमा बस्ने जति अब हामी नेपालीहरू छौँ पारी गएर केही सस्तो पाइन्छ भन्ने र जाने तपाईँको 1 किलो चिनी सस्तो पाइयो भने अरू सामानमा हामी तपाईँको त्यसमा तपाईँको मूल्य बढी तिरेर पनि हामीलाई तपाईँ के महसुस हुँदैन भने चिनी सस्तो पाइन्छ भनेर जाने अरू अरू चिजमा महँगो सामान किन्नुपर्ने हुन्छ तथापि अहिलेको यो मेला महोत्सव भनेको अहिले केही न केही नेपाल सरकारले अब बाहिरबाट ल्याउने तपाईँ इन्डियाबाट आउने सामानहरूलाई
तपाईको थोरै भए पनि तपाई रोक लगाउनु पर्छ र स्वदेशमै उत्पादित चीजहरुको तपाईको बिक्री वितरण गर्नुपर्ने हुन्छ स्वदेशमै उत्पादनहरुका कल कारखाना उद्योगहरु चल्नु पर्छ भनेर केही रोक लगाएको थियो अहिले त मलाई सुन्नमा आएको छ थोरै हल्का फेरि खुलेको छ भन्नेको सुन्न तथापि जुन रोक लगायो त्यसले गरेर जुन उत्पादन भएका हाम्रा स्वदेशी उत्पादितहरु पनि बढी भन्दा बढी मेलामा तपाई सहभागी बनाएर बिक्री गर्ने सहभागीहरुको भएको जस्तो मलाई महसुस भएको छ जस्तै अब यो स्थायी र थायी संरचनाको कुरा उठ्छ के अब तपाईहरु धेरै पैसा खर्च गरेर संरचना निर्माण गर्नुहुन्छ अन्ततगत त्यस्तो संरचना लथालिङ र भताभुङ भत्काउनु पर्छ यसले समस्या समाधान भन्दा समस्या अझ बढी थपिदिएको जस्तो यहाँहरु लाग्दैन सर्वप्रथम त हामी तिलोत्तमा नगरवासीले हाम्रो तिलोत्तमामा तीनटा तपाईको उद्योग वाणिज्य संघ उद्योग व्यापार संगठन र उद्योग व्यापार भनौँ चेम्बर अफ कमर्स भन्ने तीनटा संस्थाहरू त्यहाँ छन् हामी तीनटै संस्थाहरूको तिलोत्तमा नगरपालिकालाई हाम्रो के माग छ भने हाम्रो सर्वप्रथम त जग्गाको व्यवस्थापन जबसम्म हुँदैन तबसम्म तपाईँको हामी त्यहाँ उद्योगिक व्यवसायहरूले मेला महोत्सव गरे पनि हामीलाई जग्गाले पनि पैसाको तपाईँको अलिकति त्यसले खाइदिएको छ हामीलाई स्थायी किसिमले जग्गा हामीले पाउनुपर्छ भन्ने कुरो हामी नगरपालिकामा बार बार हामीले माग गरेका छौँ नगरपालिकाले पनि यो मेला महोत्सवको लागि स्थायी किसिमको एउटा जग्गा व्यवस्थापन गरिदिन सम्भव भएसम्म गर्न पाए हुँदो भन्ने कुरो नगरपालिकाले पनि महसुस गरेको छ मलाई लाग्छ सबभन्दा पहिला त हामीलाई तपाईँको जग्गाको अलि पायट पर्ने ठाउँमा अलि चल्ने ठाउँमा जग्गा हामीलाई आवश्यक परेको छ त्यसमा पनि हामीले तपाईँको जग्गाको लागि हामीले पहल परिकदमी गरेका छौँ अब जग्गा मात्रै नभएर अन्य संरचनाहरू बनाउँदाखेरि कति खर्च गरेर संरचना बनायो जतिसम्म मेला चल्छ मेला बनायो त्यसपछि भत्ता बुङ्न पारेर फेरि जोड्ने र तपाईँको भत्काउने काम जुन कुरो भएको छ यसले त पैसाको खर्च त भएको छ हामीलाई तपाईँको लगानी गर्न परेको छ पैसा खर्च भएको छ तर त्यसमा थाहै किसिमले तपाईँको मेला महोत्सव गर्ने एउटा संरचना कहीँ बन्न सक्यो यदि भने तब मात्रै मेलाको तपाईँको एउटा सार्थक पाउने छ भन्ने मैले एउटा हामी सबैको यो थाई संरचना बनाउने सवालमा अथवा त्यसको जग्गा उपलब्ध गराउने सवालमा यहाँहरूको स्थानीय सरकारसँग पहल भएको छैन हाम्रो पुरै हाम्रो तिनटै संस्थाले हामीले नगरपालिकामा गएर हामीलाई थाई संरचना बनाउने र हाम्रो तपाईँ थाई जग्गा व्यवस्था गरिदिनु पर्यो भन्ने हामीले तपाईँको आग्रह पनि गरेका छौँ वर्तमान तिलोत्तमा नगरपालिकाका नगर प्रमुखले जग्गाको व्यवस्थापन गरिदिन पाए हुन्थ्यो र थाई तपाईँको संरचना बनाउनको लागि उहाँहरूलाई तपाईँको व्यवस्थापन गरिदिनु पाउँदो भने उहाँ चिन्तित हुनुहुन्छ उहाँले तपाईँको जग्गा दिनुपर्छ भन्ने कुरो उहाँले महसुस पनि गर्नुभएको छ जहाँसम्म मलाई लाग्छ तिलोत्तमामा कुनै मेला महोत्सव गर्न पर्यो भने एक किसिमले नगरको मातहत नरहने गरी थाई संरचनाको तपाईँ जग्गाको लागि पनि उहाँले तपाईँ सायद पहल गरेर तपाईँको उपलब्ध गराउनुहुन्छ भने जस्तो हामीलाई महसुस भएको छ जस्तै हरिलालजी अब वास्तवमा तपाईँहरू यत्रो विशाल महोत्सव मेला सञ्चालन गरिसकेपछि केही न केही शेष त बच्छ के छ तपाईँहरूकै उद्योग व्यवसाय अथवा तपाईँहरूकै कार्यालय सम्वर्धनका लागि खर्च गर्नुहुन्छ या त्यो शेष काहीँ न काहीँ चाहिँ सामाजिक क्षेत्रमा लगाउनुहुन्छ हामीले अहिले जुन एउटा मेलाको बारेमा अस्ति हामी एउटा कार्य समिति र सल्लाहकार संयुक्त बैठक बसेर मेला गरिसकेपछि कुनै न कुनै एउटा तपाईँको धार्मिक स्थल ठाउँमा होस् या कुनै पनि एउटा तपाईँको सबैलाई चित्त बुझ्ने किसिमको कुसिमा केही न केही हामीले त्यहाँ हामीले कति पर्सेन्ट हुन्छ कि केही हामीले त्यहाँ दिनुपर्छ भनेर सल्लाह गरिरहँदाखेरि जुन त्यहाँ तिलोत्तमा गौशाला छ हाम्रो त्यहाँ तिलोत्तमा गौशालामा तपाईँको हजारौँ गाईहरू त्यहाँ तपाईँको पालिए राखिएको छ त्यहाँ परालको आवश्यक पर्छ भुसाको आवश्यक पर्छ दानाको नुन अब भेलीहरूको आवश्यक पर्छ त्यसको लागि तपाईँको ती गाई भनेको हाम्रा यहाँका तपाईँको एउटा गौ संरक्षण गर्ने जुन किसिमको एउटा तिलोत्तमा गौशाला हामीले खोलिएको छ सबभन्दा पहिला गौशाला खोल्नेमा हाम्रो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय पालकिन खाँडजीको जुन एउटा उहाँले आफ्नो कल्पना गरेर तपाईँ गौशाला खोल्नु भएको छ त्यो थाई संरचना किसिमको गौशाला बनेको छ त्यसलाई केही न केही दिने भनेर हामीले तपाईँको निर्णय गरेका छौँ जब यो मेला सकिसकेपछि हामी त्यस त्यो बारेमा कति दिने भन्ने कुरोमा हामीले तपाईँको निर्णय गर्नेछौँ जस्तै अब यो
मेला महोत्सव में हर एक मान्छे का आफ्ना खालका विचार हुन्छन् धारणा हुन्छन् त्यकातर्फ छ तर तपाईहरु स्टल राख्दाखेरि कस्तो प्रकृति स्टल राख्नु पर्ने रहेछ कि विषयमा चाहिँ वास्तव दर्शकको चाहिँ आकर्षण बढ्दो रहेछ भने तपाईलाई के अनुभव भयो त्यति बेला हामीलाई अनुभव के भयो भने कृषिमा आधारित भनेर हामीले तपाईको कृषि प्रवर्धन भनेर हामीले भनेका छौँ कृषिमा समग्र तपाईको हाम्रो नेपालमै अथवा रूपन्देही अथवा तिलोतमामा अब उब्जिएका जुन किसिमको कृषिका सामानहरू र तरकारीहरू फलफुलहरू देखि लिएर सबै आमा मानवलाई हामी मानिसलाई तपाईँ आवश्यक पर्ने जुन किसिमको आवश्यकता हो त्यो आवश्यकताहरूलाई राखेर हाम्रै यहाँको देशमा उत्पादन भएको उद्योगहरूले उत्पादन गरेको चिजहरू त्यहाँ राखेर सबैलाई तपाईँको मेलामा कसलाई के को आवश्यक पर्छ कसलाई के को आवश्यक पर्छ आवश्यकतालाई परिपूर्ति गर्नुपर्ने आवश्यक रहेछ भन्ने कुरो हामीले यो कुरो महसुस गरेका छौँ बुझ्नु भएको छ होइन हजुर के छ अब वास्तवमा तपाईँहरूको सिङ्गो कार्य समिति सशक्त रूपमा खट्यो यहाँहरू तिहारको लगत्तै मेला लगाउन पनि यहाँहरू हतारिनुभयो अब तपाईँहरूको यो अहिलेको समय हेर्दाखेरि मेला लगाउनु नै समय उपयुक्त यो मान्नुभयो कि भएन अब हामीले जुन अहिले तिलोत्तमा उद्योग वाणिज्य सङ्घले मेला लगाउनु पर्ने हाम्रो तपाईँको पालो थियो जहाँ कि तिलोत्तमामा तिनवटा संस्थामा एकचोटि हाम्रो संस्था र त्यसै गरेर व्यापार सङ्घको बिचमा कसले कहिले व्यापार सङ्घले हामीले लगाउने हो भन्ने कहिले उद्योग वाणिज्य लगाउने भन्ने कुरोमा नगरपालिकाको मेयर समेत बसेर हामी तिनटै संस्थाका तपाईँ पदाधिकारी बसेर सल्लाह गरेर पालो आलो पालो किसिमले मेला लगाउने भनेर हामी निर्णय गरेका थियौँ अहिले तिलोत्तमा उद्योग वाणिज्य सङ्घले लगाउने मेला हाम्रो पालो थियो हामीलाई मेला लगाउनु हाम्रो तपाईँको एक किसिमले तपाईँको हाम्रो पालोमा लगाउनु पर्ने पनि आवश्यकता र समसामयिक विषय हेर्दाखेरि अहिले देशको स्थिति हेर्दाखेरि मेला कहीँ कतै मेला असफल त हुने होइन भन्ने हामीमा तपाईँ हुँदाहुँदै पनि हामीले तपाईँको निर्णय गऱ्यौँ निर्णय गरिसके हामीले तपाईँको लगाउन सुरु पनि गऱ्यौँ जहाँसम्म लाग्छ तपाईँको जुन किसिममा हामीले तपाईँको सोच गरेर मेला लगाइएको थियो सायद मेला सफल पनि भएको हामीले जानकारी यसै बुझेका छौँ महसुस गर्नुभयो महसुस गरेका छौँ जस्तै अब व्यापारीहरू देशको अर्थतन्त्र चलायमान छैन व्यापार व्यवसाय खस्कँदो स्थितिमा छ भनेर हामीले नै भन्छौँ तर यो मेला महोत्सवले व्यवसाय प्रवर्धनमा भूमिका खेल्ला तिलोत्तमाभित्र व्यापार व्यवसाय गर्नेहरूको अब मेला महोत्सवमा तपाईँको अब भूमिका खेल्ने सम्बन्धमा अब यो के हो भने मेला महोत्सव र तपाईँको कतिपय कुराहरू भएनन् यदि भने पनि कतिपय नागरिकहरू घरमै बसिरहनुभन्दा पनि बेला बखत यस्ता मेला महोत्सव लगाइसकेपछि अवलोकनको लागि जाने भन्ने कुरोमा स्वाभाविकै हुँदो रहेछ त्यसै अनुसार पनि तपाईँको धेरै हामीले जुन सोच भन्दा पनि बढी तिलोत्तमावासीहरूले कतिपय रूपन्देहीका कतिपय क्षेत्र र अधिकांश तिलोत्तमावासीहरूको तपाईँको यस्तो चाहना रहेछ कि मेला महोत्सव आवश्यकता छ भन्ने कुरो उहाँले महसुस गरेर अवलोकनको लागि उहाँहरू जसरी ओहिरिनुभयो आउनुभयो मेला सफल गराइदिनु भयो यसको लागि मलाई लाग्छ सानोतिना कुराहरूमा उद्योग व्यवसायहरूले उत्पादन गरेका हामीले कतिपय उद्योगहरूले उत्पादन गरेका समय चिज पनि हामीले त्यहाँ राखेका थियौँ उहाँहरूलाई तपाईँ सबै उद्योगीहरूलाई पनि तपाईँ त्यहाँ भयो साना तपाईँको तिना व्यापारीहरूले पनि त्यहाँ तपाईँको स्टल राखेर आफ्नो सामानहरू राखेर जुन किसिमको उहाँहरूले बिक्री वितरण गर्नुभयो तपाईँको अवलोकनकर्ताहरूले खरिद गर्नुभयो सायद मलाई लाग्छ तपाईँ यस्ता मेला महोत्सव बेला मौकामा र वर्षमा एकचोटि दुईचोटि हुनुपर्ने रहेछ भन्ने कुरो सायद सबैले महसुस गरेको जस्तो एउटा सन्दर्भ तपाईँसँग मैले जोड्न चाहेँ जति पनि त्यहाँ व्यापारीहरूले व्यापार व्यवसाय सञ्चालन गरेका थिए नि हामीले गुणस्तरीयतामा ध्यान दियौँ कि दिएनौँ हामीले अङ्गुर अनुगमलाई कतिको महत्त्व दियौँ चाहे त्यो खाद्यान्न सामग्रीहरू किन नहोस् खानेकुराहरूको जुन परिकारहरू त्यहाँ बने त्यसमा हाम्रो ध्यान कति पुग्यो अब हामीले मेला सुरु गर्दाखेरि विभिन्न उपसमितिहरू हामीले गठन गरेका थियौँ त्यसमध्येमा अनुगमन समिति पनि हामीले तपाईँको आदरणीय सल्लाहकार हाम्रो पशुपति घिमिरेजीको संयोजकत्वमा अनुगमन समिति गठन भएको थियो उहाँहरूले अनुगमन गर्नुभयो कहीँ कतै खाना अथवा परिकारहरू कुनै किसिमको तपाईँको अखाद्य चिजहरू त्यसै गरेर तपाईँको त्यो मेला महोत्सवमा राख्न नपाइने चिजहरू कहीँ कतै
भेटियो भने त्यसलाई तपाईको अब त्यो स्टलर निकालदिने हो या के गर्ने भन्ने कुरा हामीले एकदमसी निगरानी साथ उहाँहरूले काम गर्नुभयो। जहाँसम्म लाग्छ तिलोत्तमाको अहिले उद्यमानी सङ्घले गरेको व्यापारमा कुनै अखाद्य चिज र तपाईँको त्यहाँ जुन बनेका परिकारहरू तपाईँको बासी त्यस्ता कुराहरूमा त्यति बिक्री वितरण भयो कहीं कतै यसले यसो गर्यो यो फलो स्टलमा यस्तो भयो भन्ने कुरो सुन्नमा पनि आएन। उहाँहरूले अनुमान गर्दाखेरि पनि त्यति त्यस्तो देख्नु भएन र यसलो जुन किसिमको आयो यो बढीभन्दा बढी खानी खाद्य पदार्थहरूमा तपाईँ निगरानी गर्नुपर्ने हामीले तपाईँ महसुस गरेका थियौँ। होटलहरूमा पनि जुन किसिमको बासी चिजहरू अन्य कुनै किसिमको राख्न नपाइने चिजहरू राखेको हामीले भेटिएन। जहाँसम्म लाग्छ तपाईँको यो राम्रै सफल भयो। जस्तै हरिलालजी अब व्यापारीहरू अथवा व्यापार व्यवसाय सञ्चालन गर्ने स्टलहरू त्यहाँ रहेका छन्, समग्र तिलोत्तमाभित्रका व्यवसायहरू कतिको त्यहाँ समेटिए? तिलोत्तमाभित्रका व्यवसायहरू तपाईँको त्यहाँ अधिकांश समेटिएका छन्। जस्तै तपाईँको हाम्रो फेन्सीका दोकानहरू त्यहाँ रहेका छन्, तिलोत्तमाभित्रकै रहेका छन्। तपाईँको तरकारीको पनि हामीले तिलोत्तमाभित्रकै तरकारी हामीले त्यहाँ राखेका थियौँ र अन्य तपाईँको उत्पादन भएका तिलोत्तमा जस्तै तपाईँको मह तिलोत्तमाकै उत्पादन हाम्रो त्यहाँ थियो, साबुनहरू भए त्यसै गरेर तपाईँको हरेक चिजहरू तिलोत्तमाकै सरफहरू साबुनहरू भए तिलोत्तमाकै उत्पादन थियो त्यहाँ। तपाईँ प्रायसो होटलहरू पनि तिलोत्तमाकै तपाईँको त्यहाँ हुनुहुन्थ्यो त्यहाँ। त्यस कारणले हामीले तपाईँ भर्सक सबै तिलोत्तमाभित्रैबाट तपाईँको 250-300 स्टल त तपाईँ सम्भव कहीँ पनि हुँदैन होला समग्र नगरभित्रबाट मात्र। तर अधिकांश तपाईँको उत्पादन भएका तिलोत्तमाभित्रकै तपाईँको हाम्रो स्टलमा राख्ने व्यापारीहरू हुन्थ्यो। अब हामी करिब चाहिँ वास्तवमा मेला अवधिको अन्त्यतिर आइसकेका छौँ, खास गरी अब यहाँहरूले आजै मेला समापन गर्ने तयारीमा पनि हुनुहुन्छ के छ? हिजो जस्तै कार्यक्रमहरू आज पनि हुन्छन् कि हुँदैनन्, कसरी जानुहुन्छ यहाँहरू? अब आज हामीले मेला तपाईँको समापनको दिन हो। हामीले तपाईँको जति त्यहाँ दर्शनार्थी अथवा त्यहाँ मेला अवलोकन गर्न आउनुहुन्छ उहाँहरूले हामीले टिकट फ्री गरेका छौँ। आज टिकट हाम्रो तपाईँ काटिँदैन, सबैलाई फ्री हुन्छ। जहाँसम्म लाग्छ तपाईँ योभन्दा पहिला मेला महोत्सव गर्दाखेरि हामीले उद्योग वाणीसँगले गर्दाखेरि तपाईँको समापनका दिन यति भिड हुन्थ्यो, सायद मलाई लाग्छ आज पनि मान्छेको उपस्थिति राम्रै हुन्छ। हामीले आज समापन गर्छौँ। समापन गरिसकेपछि मेला हामीलाई जुन किसिमको हामीले तपाईँको पहिलो सुरु सुरुमा मेला तपाईँको राम्रोसँग सफल हुँदैन कि भनेका थियौँ, जुन सोच थियो अति राम्रोसँग सफल भयो। हामी तपाईँको तिलोत्तमामा जुन उद्योग वाणिज्य गरेको मेला अहिलेसम्म 3 मेला हामीले गरियो, सफलै सफल भएको छ। यो मेला पनि सफल भयो कि हामीले महसुस के छ? समापन कसले गर्छ खास मेला? समापनमा हामीले केन्द्रीय स्तरका नेताहरूलाई हामीले तपाईँ बोलाइएको छैन। हाम्रो तिलोत्तमा नगरपालिकाका नगर प्रमुखलाई हामीले तपाईँको भनेका थियौँ। नगर प्रमुखको कार्यव्यवस्थाले तपाईँको यहाँ नरहने भएको कारणले हामीले उपप्रमुखलाई नै हामीले तपाईँ प्रमुख अतिथि बनाएर आज मेला समापन गर्दैछौँ। हाम्रो जागेश्वरी चौधरी उपप्रमुख हुनुहुन्छ, जागेश्वरी चौधरी आज प्रमुख अतिथिमा हाम्रो मेला सम्पन्न हुन्छ। अब हामी करिब अन्त्यमा छौँ किनकि तपाईँ पनि एकदम व्यस्त आज समापनको चरणमा हुनुहुन्छ, मेला 17 मेला सक्दै हुनुहुन्छ, महिनौको चाहिँ तपाईँहरूको सङ्घर्ष अब ले पूर्णता पाउँदैछ होइन? हजुर। अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ? यो बुद्ध टेलिभिजनले जुन हाम्रो मेला समय अवधिभर जसरी तपाईँको यो मेलामा भर्सक तपाईँ मेला सफल भइदियो भनेर चिन्ता गरेर जसरी दैनिक किसिमको त्यहाँ तपाईँको रेखदेख त्यसपछि बुद्ध टेलिभिजन र तपाईँको सञ्चार माध्यम सबै क्षेत्रमा तपाईँको प्रचार प्रसार र बुद्ध टेलिभिजनले हामीलाई बेला मौकामा हाम्रो कार्य समितिलाई बोलाएर आफ्ना मेलाको बारेमा आफ्ना कुराहरू राख्ने हरेक दैनिक किसिमले प्रयास बोलाएर यहाँहरूले तपाईँ जुन यसो प्रचार प्रसार गरिदिनु भयो, मेला सफल होस् भन्ने कुरो उहाँहरू चिन्ताको विषय लिनुभयो र जहाँसम्म यहाँहरूले लिएको चिन्तालाई तपाईँ सफलताका साथ मेला सम्पन्न भयो। त्यो बुद्ध टेलिभिजनले जुन किसिमको एउटा हामीले प्रति माया गरेर जुन किसिमको एउटा तपाईँ हामी सफल होस् भन्ने कुरो सोच राख्नुभयो, यसको लागि म बुद्ध टेलिभिजन का सम्पूर्ण परिवार विशेष गरेर मेला महोत्सवमा हरेक तपाईँको चाहे धार्मिक होस् चाहे तपाईँको अरू कुनै कार्यक्रममा होस् तपाईँको जुन त्यहाँ गएर तपाईँको मेला महोत्सवमा गएर त्यहाँको त्यस दिनको दिनभरिको जो एङ्करिङ गर्ने काममा हाम्रो आदरणीय खेमराज रेग्मीजीले गर्नुभयो र यो एउटा तपाईँ देशैभरिमा उहाँको तपाईँ एउटा एङ्करिङ गर्नेमा उहाँको तपाईँ सफलता छ, त्यो सफलता नै हामीलाई दिनुभयो। त्यसको लागि म समग्र यो बुद्ध टेलिभिजन परिवार र विशेष गरेर खेमराज रेग्मीलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु र भोलिका दिनहरूमा पनि तिलोत्तमा उद्योग वाणीसँग नभएर
यो रुपन्देही जिल्लामा हरेक सङ्घ संस्थामा गरिने कामहरूमा यहाँ जसरी सफल हुनुभएको छ फेरि पनि सफलताको हामी म कामना गर्दछु। यही छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेषमा धन्यवाद। मलाई पनि बोलाएर यो बुद्ध टेलिभिजनमा आफ्ना भनाइहरू केही कुरा राख्न जुन किसिम समय दिनुभयो यसको लागि म हार्दिक यो बुद्ध टेलिभिजन परिवार र विशेष गरेर खेमराजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ तिलोत्तमा उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्ष हरिलाल पाण्डेसँग। तिलोत्तमा उद्योग वाणिज्य सङ्घको नेतृत्वमा गत मङ्सिर 1 गतेदेखि आजकै दिनसम्म तिलोत्तमा महोत्सव सञ्चालन भइरहेको छ। लाखौँ दर्शकको सहभागिता, लाखौँको व्यापारले त्यो मेलाको एउटा गरिमा नै माथि गएको हामीले अनुभूत गरेका छौँ। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि अघि चाहन्छु। नमस्कार।